इमाले अध्यक्ष केपी ओलीले छिमेकी मुलुकलाई आन्तरिक मामलामा हस्तक्षेप नगर्न चेतावनी दिएका छन्। इमाले माओवादी केन्द्र सहितको गठबन्धन सरकार निर्माण र त्यसपछि विकसित राजनीतिक घटनाक्रममा छिमेकीको चासो अनावश्यक र औचित्यहीन रहेको भन्दै ओलीले फेरि यसअघि भारतले लगाएको नाकाबन्दीमा झै निडर भावमा चेतावनी मूलक ढंगले पारस्परिक हित र सार्वभौम सत्ताको सम्मान गर्दै व्यवहार गर्न आह्वान गरेका छन्। एक रिपोर्ट। नेपालको संविधान जारी भएपछि असन्तुष्ट बनेको भारतले अघोषित नाकाबन्दी नै लगायो। नेपालमा पेट्रोलियम पदार्थदेखि विभिन्न वस्तुको अभाव सृजना भयो। मधेस केन्द्रित दलहरूले भारतको अदृश्य समर्थनमा आगजनीदेखि ध्वंसका घटनाहरू नै घटाएको आरोप राख्यो। अवस्था दर्दनाक बन्दै थियो, तर केपी ओली निर्धक्क भारतले गरेको नाकाबन्दीको डटेर सामना गर्दै थिए। त्यही बेलादेखि ओलीको राजनीतिक उचाइ थप चुलियो। उनी निर्धक्क भन्थे, भारतले गरेको नाकाबन्दी मानवता विरोधी कदम हो। पेट्रोलियम प्रडक्ट्स, ग्यास जस्ता कुराहरू छेकिदिएर हाम्रा विकासका प्रयासहरू अब हिउँ लागिसक्यो। हामीले केही गर्नुपर्ने न सामग्री छ न सामग्रीको ढुवानी हुन सक्छ। यस अवस्थामा पुर्याउनु भनेको यो अत्यन्तै अमानवीय, भुइँचालोले घाइते भएको नेपाललाई त्यसमाथिको यो प्रहार अत्यन्तै दुःखद। ओली यसरी भारतको डटेर सामना गरेर जनतामा स्थापित नै भयो। त्यसपछि एमाले माओवादी केन्द्र बीचको तालमेलबाट झण्डै दुई तिहाई बहुमत प्राप्त भयो अनि पार्टी एकता भयो। तर शानदार सरकारको नेतृत्व गरेका ओलीको लोकप्रियताको ग्राफ फेरि त्यही भारतीय गुप्तचर संस्था र अप्रमुख सामन्त गोयललाई मध्यरातमा बालुवाटारमा भेटेपछि घट्न थाल्यो। राष्ट्रिय राजनीतिबाट केही समय टाढा बसेका ओली फेरि गठबन्धन सरकारमाथि छिमेकीले हस्तक्षेपका श्रृङ्खला बढाउन थालेको भन्दै यस्तो नगर्न चेतावनी दिन थालेका छन्। कूटनीतिक गतिविधिहरू भनिसक्नु छैन, यस प्रकारका तरिकाहरू बन्द गरौँ, मित्रको हिसाबले चलाउँ, सोभरेन इक्वालिटी, सार्वभौम समानताको सिद्धान्त अनुसार चलौँ। हामी कसैमाथि अर्गनाइज गर्न गइरहेका छैनौँ, हामीमाथि अर्गनाइज नहोस् भन्ने कुरा मात्रै गरिरहेका छौँ। छिमेकीका कूटनीतिक गतिविधि भनी साध्य नभएको भन्दै आक्रोश व्यक्त गरेका ओलीले यस्ता काम तत्काल बन्द गर्न आह्वान गरेका छन्। हामी हाम्रा छिमेकीहरू हाम्रा मित्र कसैबाट पनि यस्तो खालको क्रियाकलापको अपेक्षा गर्दैनौँ। हामी हाम्रो राष्ट्र आफ्नो ढङ्गले चलाउँछौँ, तपाईँहरू जे सहयोग गर्न सक्नुहुन्छ गर्नुहोस्, तर आन्तरिक मामलामा हात हाल्ने हुडल्ने काम नगर्नुहोस्। अध्यक्ष ओलीले प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मतमै समस्या पार्न र सत्ता समीकरणमा चलखेल गर्न विदेशी शक्तिहरू खुलेरै लागेको खुलासा गरेका छन्। उनले छिमेकी मुलुकहरूमाथि गरेको टिप्पणी राजनैतिक र सार्वभौमिकताको हिसाबले क्रोधपूर्ण देखिन्छ। छिमेकी मुलुकले सरकार निर्माण र मुलुकका आन्तरिक मामिलामा हस्तक्षेप बढाउँदै लगेको विषयलाई उनले सामान्य रूपमा नलिन समेत अपिल गरेका छन्। तर ओलीले भने चाहिँ अन्य दलहरू पनि विदेशी हस्तक्षेप विरुद्ध एकताबद्ध होलान्, यसको जवाब नेताहरू आफै देलान् उत्तर खोज्न कठिन छ। तर विदेशी हस्तक्षेप सह्य हुँदैन भनेर नेताहरूलाई नै सिकाउने बेला भने हुन थालिसकेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।